हेलो अनि नमस्ते सबैलाई स्वागत छ हाम्रो च्यानल सिमोन नेपाली खानामा। आजको रेसिपी पर्क ससेज जो घरकै सामानमा इजी तरिकाले बनाउन सकिन्छ। लौ त ढिलो नगरी सुरु गरौँ। पर्क ससेजको निम्ति मैले 400 ग्राम सुँगुरको मासु छालालाई काटेर यस प्रकारले राखेको छु। अब यसलाई किमा बनाउनु पर्दछ अनि मैले किमा पनि बनाइसके। यो रफली किमा गर्नुपर्दछ, मोमोको जस्तै मिन पर्दैन। अब किमालाई मेरिनेट गर्नुपर्दछ। यसको निम्ति मसलाहरू मैले यस प्रकारले राखेको छु। तपाईले कति ससेज बनाउनु हुँदैछ त्यो अनुसार नै मसला तयार गर्नुहोला। ससेज बनाउँदा विस्की नभा भेनेगरले एकदमै राम्रो मेरिनेट हुन्छ, तर मसँग यो दुईटा सामान नभएको कारण निम्बु युज गर्दैछु। नडराउनुहोस्, निम्बुले पनि एकदमै स्वादिष्ट बन्छ हाम्रो ससेज। मेरिनेटको निम्ति मैले एउटा भाँडामा किमा गरेको मासुलाई हाल्न गइरहेको छु। यसरी नै सबै मसलाहरू मैले किमामा हाले। मसलाहरू हालिसकेपछि यसलाई मजाले मुस्न पर्दछ। हाम्रो किमा रेडी भइसक्यो। अब यो किमालाई रातभरि फ्रिजमा राख्नु पर्दछ, यानि कि 12 घण्टा यसलाई फ्रिजमा राख्नु पर्दछ। अब हाम्रो 12 घण्टा भइसकेको छ। हामी किमालाई निकाल्न गइरहेका छौँ। हेर्नुस् त हाम्रो किमा एकदमै दामी बनेको छ। हामीले ससेजको निम्ति दुधे आन्द्रालाई धोएर यस प्रकारले राखेका छौँ। अब म यसमा पानी हालेर एक चुटकी नुन हालिकन आधा घण्टा भिजाएर राख्नेछु आन्द्रालाई। हाम्रो आधा घण्टा भइसकेको छ। अब म आन्द्रालाई पानीबाट निकालेर यसरी थालमा राख्न गइरहेको छु। अब ससेज रेडी गर्न गइरहेको छौँ। मैले एउटा आन्द्रा उठाएर आन्द्राको एकपट्टिको फेदमा डोरीले बाँध्न गइरहेको छु। ककको सहायताले ससेजको स्टफिङ आन्द्रामा हाल्न पर्दछ। हेर्नुहोस् म कसरी हाल्छु त्यही अनुसार नै हाल्नुहोला। अब चपस्टिकको सहायताले पुश गर्नुहोस्। हेर्नुहोस् त हाम्रो ससेज रेडी भइसकेको छ। अब यसको अर्को फेदको भाग पनि डोरीले बान्नेछौँ। हाम्रो ससेज रेडी भइसकेको छ। अब रहेको आन्द्रा पनि यसरी स्टफिङ गर्दै बनाउनेछौँ। हेर्नुहोस् त हाम्रो सबै ससेज रेडी भइसकेको छ। हामी किमा भर्दाखेरि यसमा हावा पनि भरेको हुन्छ। यो हावालाई निकाल्नको निम्ति हामी सानसानो धुलो पार्नेछौँ टुथपिकको सहायताले। अब यसलाई हामी घाममा सुकाउनेछौँ। किरा झिङ्गाहरूबाट बचाउनका निम्ति हामी माथिबाट पातला लुगा ओढाइकन सुकाउनेछौँ। लगभग हाम्रो ससेज 50% सुकिसकेको छ। अब यसरी नै 2-3 दिन हामी यसलाई घाममा सुकाउनेछौँ अनि खानको निम्ति रेडी हुनेछ। आजको रेसिपी तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ भ्युअर्सहरू च्यानल सब्स्क्राइब गरिदिनु है।